Voice of Glory, Voice of Glory. We welcome you all to BCNE Presents Voice of Glory Season 2 powered by CarePoint Plus LLC New Hampshire. आज यहाँहरुका सामु छौ टप 10 का प्रस्तुतिहरुका साथ जजेसको मूल्याङ्कन र तपाई दर्शकहरुको भोटको आधारमा टप 7 मा को प्रवेश गर्नुहुनेछ त्यसको रिजल्ट्स पनि प्रस्तुत गर्नेछौं. Let's welcome our judges र यो समयमा स्वागत गर्न चाहन्छु पास्टर राजु रामदाम, जेम्स बस्नेत र अनफर्चुनेटली जज लिडिया हाम्रो सामु आज आउन सक्नु भएन किनभने आज उहाँको रिसेप्सन हो र हामी भोइस अफ ग्लोरी टिमबाट उहाँलाई धेरै कङ्ग्रेचुलेसन गर्न चाहन्छौँ र यो समय चाहिँ म हाम्रो टप 10 कन्टेस्टेन्ट्सलाई वेलकम गर्न चाहन्छु. हामी जति रफ्तारमा अघि बढ्दै जान्छौँ श्रृङ्खलाहरू उति नै घट्दै जान्छ. जति श्रृङ्खलाहरू घट्दै जान्छ उति नै हामी लक्षित गन्तव्यको समीपमा पुग्नेछौँ अनि पाउनेछौँ भोइस अफ ग्लोरी सिजन 2 को एउटा तारा जसको स्वरको प्रकाश विश्वभर फैलिनेछ अनि विश्वले सुन्नेछ ख्रीष्टको सुसमाचार. तपाईँ अनि मेरो माझमा यो एपिसोडमा दुईजना गेस्ट जोडिँदै हुनुहुन्छ. उहाँहरू हुनुहुन्छ BNCA प्रेसिडेन्ट पास्टर भद्र राई अनि BNNM प्रेसिडेन्ट पास्टर हाबिल रसाइली. म यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. Voice of Glory, Voice of Glory. जजेसको ओट, दर्शकको भोट र सपोर्ट अनि कन्टेस्टेन्टको अठोटले निर्धारण गर्नेछ भोइस अफ ग्लोरी सिजन 2 को विजेता को हो भन्ने कुरा. हामी ढिला नगरिकन हाम्रो शोलाई स्टार्ट गर्नेछौँ र हाम्रो पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रिता विश्वा. तो
एकदमै राम्रो पर्फर्मेन्स रिता बुन हजुरको। मलाई एकदमै हजुरको पर्फर्मेन्स मन परेको छ। म जजेसहरूलाई कमेन्ट सोध्न चाहन्छु, तर कमेन्ट सोध्नुभन्दा पहिले आज हाम्रो माझमा हुनुहुने BNNM प्रेसिडेन्ट पास्टर हाबिब रसाइलीज्यू, हजुरलाई रिता विश्वाको पर्फर्मेन्स कस्तो लाग्यो? साह्रै मिठो गाउनुभयो। तपाईँलाई प्रभुले राम्रै स्वर दिनुभएको रहेछ। दुईवटा राम्रो कुरो चाहिँ, अब एउटा एकदमै राम्रो स्वर छ तपाईँको, त्यो इन्टरनेटको माध्यमबाट जुममा गाउँदा पनि मैले साह्रै राम्रो सुने। अझै इन पर्सन नै तपाईँले सबै कुरो सेट गरेर गाउनुभयो भने त धेरै नै राम्रो पक्कै पनि हुने रहेछ। अनि दोस्रो कुरो चाहिँ गीतमा निकै डुबेर गाउनु हुँदो रहेछ। अनि म्याक्सिमम सिङ्गरहरूले ध्यान दिनुपर्ने कुरो नै यही हो, गाइदिनु भन्दा पनि त्यो गीतसँग आफै डुब्नु, होइन? साह्रै मिठास हुन्छ र तपाईँको गायनको क्षेत्र अलिकति अगाडि बढ्ने नै मैले देखेँ र प्रभुले यहाँलाई आशिष दिउन् र अझै अगाडिको स्टेपहरूमा पनि पार गर्दै जान सकेको होस्। विश यु अल द बेस्ट। गड ब्लेस यु। थ्याङ्क यू। हुन्छ, धन्यवाद पास्टर हाबिब रसाइलीज्यूलाई हजुरको कमेन्ट्स सजेसन्सको लागि। म यो समय दिन चाहन्छु BNCA प्रेसिडेन्ट पास्टर भद्र राईज्यू, हजुरलाई रिता विश्वाको पर्फर्मेन्स कस्तो लाग्यो? सबैजनालाई जय मसीह, धन्यवाद यो समयको लागि। हामीले यो अवसर दिनुभयो आज यसरी यसो हेरेर जे कुराहरू प्र्याक्टिकल्ली तपाईँले गर्दै हुनुहुन्छ, अनि धेरै खुसी लाग्यो हाम्रो सिस्टर रिताले गर्नुभएको यो गानामा। अनि अघि पास्टरले भने जस्तै उहाँको गानामा मात्रै नभएर एक्सनमा पनि तपाईँले देखाउनु भएको लागि आई थिङ्क दिस वान अफ द ग्रेट एउटा मेलोडिस्ट तरिकाले नै यो गर्नुभएको छ। तपाईँको एक्सनले पनि यस अब प्र्याक्टिकली कुराहरू देख्दै थियो, गानाले के मागेको कुराहरू तपाईँले देखाउँदै हुनुहुन्थ्यो। अल द बेस्ट। अब टप 10 मा आउनु भएको छ, टप 7 मा जानुहुन्छ हुन थाहा छैन, तर किप अन डुइङ, होइन? तपाईँले यो त एउटा जस्ट एउटा नियम मात्रै हो सेलेक्सनको कुराहरू, तर कन्टिन्यू जानुहोस्। आजदेखि उताको फर्दर तपाईँ लेभलमा आउनु नसके तापनि आउने हाम्रो जेनेरेसनलाई पनि तपाईँको कमिटमेन्ट, तपाईँको यो लगनशीलतालाई देखेर अझै पनि सिक्दै जाओस्। अल द बेस्ट। थ्याङ्क यू। हुन्छ, धन्यवाद पास्टर भद्र राईज्यूलाई। म यो समय दिन चाहन्छु हाम्रो जज जेम्स बस्नेतज्यू। सबैभन्दा पहिला हाम्रो पास्टर भद्रज्यू अनि हाम्रो हाबिल पास्टरलाई जय मसीह, तपाईँहरूलाई स्वागत छ। अनि स्पेसली हाम्रो बहिनी रिता, आई क्यानट से एनिथिङ मोर। हाम्रो पास्टरज्यूहरूले भन्नुभएको छ, बहिनी एकदमै है, मलाई पनि आज पनि अस्ति मैले भनेको थिएँ बहिनीलाई, यु साउन्ड लाइक आइम लाइक, मलाई थाहा भएन को एक्ज्याक्टली ओरिजिनल सिङ्गर, तर बहिनीले चाहिँ आई थिङ्क ओरिजिनल सिङ्गर भन्दा पनि मलाई चाहिँ मिठो गाएको जस्तो लाग्यो आज है। अनि आई रियली एप्रिसिएट, होइन बहिनी? अनि बहिनीको हार्ड वर्क अनि बहिनीको त्यो सेक्रिफाइस हामी यहाँ देख्न सक्छौँ हाम्रो पास्टरज्यूहरूले भन्नुभएको चाहिँ। अनि बहिनीलाई अल द बेस्ट। अनि आज बहिनी मैले धेरै ट्राई गरेँ, कतै के हुन्छ कि भने आई कान्ट फाइन्ड एनीवेयर। बहिनी कतै पनि फ्ल्याट जानु भएन, स्पेसली आफ्नो जुन चाहिँ बहिनी त्यो हरकतहरू लिनुभयो है, त्यसमा आफ्नै एउटा आफ्नोपन गरेर बहिनी जुन चाहिँ गाउनु भयो, आई रियली लभ इट बहिनी। किप इट अप एन्ड अल द बेस्ट। अनि यस्तै गाइरहनु भयो भने त आई वान्ट टु च्यालेन्ज अदर हाम्रो कन्टेस्टेन्टहरूलाई पनि है, उहाँहरूलाई पनि अलिक प्र्याक्टिस, होइन? आइएम स्योर तपाईँ सबैले गरिरहनु भएको छ, तर आई थिङ्क वाच आउट भन्न चाहन्छु है। किप वर्किङ हार्ड। थ्याङ्क यू। हुन्छ, धन्यवाद पास्टर जेम्स बस्नेतज्यूलाई। म ढिला नगरिकन सोध्न चाहन्छु राजु रामदमज्यू, हजुरलाई रिता विश्वाको पर्फर्मेन्स कस्तो लाग्यो? मेरो तर्फबाट पनि आजको हाम्रो स्पेसल गेस्ट पास्टर हाबिल, पास्टर भद्र र पास्टर पिटर यहाँ नभए तापनि यहाँहरू सबैलाई जय मसीह र एकदमै यहाँहरूलाई स्वागत छ हाम्रो सोमा। यहाँहरू आइदिनु भयो र हाम्रो सोको सौभाग्यलाई बढाइदिनु भएको छ। हामी अत्यन्तै धन्यवादी छौँ यहाँको उपस्थितिदेखि र यहाँहरूको अझै बहुमूल्य प्रतिक्रियाहरू दिइराख्नु भएको छ र यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ब्याक टु द फर्मेटमा आउँ र रिता बहिनी कता हुन्छ? रिता बहिनीलाई पनि जय मसीह छ र अत्यन्तै मन खुसी भयो कि यो गीत सुनेर। अनि मैले त्यो बितेका पुरानो दिनहरूलाई याद गर्ने मौका पाएँ यो गीत सुन्दै गर्दाखेरि। यो गीत चाहिँ मेरो सङ्गीत क्षेत्रको एउटा करियरमा
यो दोस्रो गीत रेकर्ड भएको मैले यो गीत चाहिँ 2005 मा बनाएको गाना हो। मलाई यो सुन्दै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि त्यो दिनमा गरेको मेहनत चाहिँ अहिले यहाँ देख्दैछु म। त्यो दिनमा बनाएको मेहनत गरेको गाना चाहिँ अहिले यहाँहरूले गाउँदाखेरि चाहिँ अत्यन्तै मन खुसी भएर आयो र यहाँलाई धन्यवाद दिन चाहन्छु यो गाना उठाइदिनु भएको लागि। उठाइ मात्रै दिनु भएन तर यति मजाले गायो कि मैले अघि सुरुमा भने मन खुसी भयो। जुन गाउने मान्छेले गाउनु थुप्रैले गाउँछन्, सबैले गाउँछन् होइन, सबैले गाउँछन्, स्वर हुनेले सबैले गाउँछन्, मिल्नु नमिल्नु मात्रै कुरा अलगै कुरा हो होइन, गाउनु सबैले गाउँछन्। तर यति मिठास निकालेर गाउने मान्छेले चाहिँ गायक भन्छ है। सबै गाउनेलाई गायक भन्दैन नि त होइन। त यति मिठास जसले चाहिँ त्यो सुरमा सुर मिलाउँछ, जसले ताल मिलाउँछ, जसले त्यो टेक्निक्सहरू गीतलाई आफै बुझेर आफू गीतभित्र डुबेर जसले गाउँछ नि त्यो चाहिँ सही गायक हुन्छ। अनि आई क्यान से द्याट फर यु। त्यो चाहिँ बहिनीलाई भन्न चाहन्छु। गीतको बिचमा भन्नुपर्दाखेरि 2-4वटा कुराहरू चाहिँ अब यो ओरिजिनल त ओरिजिनल जस्तै भयो भने ओरिजिनल त ओरिजिनलै भइहाल्छ। तर मलाई गीत जब सुनिसकेँ नि मैले कता चाहिँ मलाई के पनि भान भयो भन्दाखेरि चाहिँ ओरिजिनल भन्दा यो गाना कमी चाहिँ थिएन। र कुनै हरकतहरू त ओरिजिनल भन्दा पनि राम्रो गरेको मैले पाएँ, विच इज गुड। एकदमै राम्रो। त्यो जुन यसमा एक दुईवटा पार्ट राम्रो छ। यो गजल हो यो एक्चुअली, म सुरुमा लेखेको गजल हो चाहिँ। अनि के छ भनेदेखिलाई यो सुरुको जुन एउटा बाँचिरहँ भन्ने जुन अलिकति लामो यसको सस्टेन्स लिनुपर्छ त्यसमा निकै गाह्रो भएको थियो। म रेकर्डिङको टाइममा पनि अलिकति गाह्रो भएको थियो। तर बहिनीले यति राम्रो एक टेकमा यो गाउन सक्नु भनेको होइन, एक टेक गाउन सक्नु भनेको यो एउटा राम्रो कलाकारको खुबी हो, राम्रो कलाकारको खुबी भनेर मान्न सक्छु म। र अनि जुन एउटा त्यो कतिवटा कुनै हरकतहरू जतिवटा छ नि, अनि त्यो बाँचिरहँ जस्तो भन्ने कुरामा यसको रिपिटेसनमा आउने हरकतहरू छ, यसमा त्यो स्लो गानामा निकै हरकतहरू छ। र बहिनीले कुनै पनि कुरालाई छोडेको छैन। एकदमै राम्रो भविष्य मैले गायन क्षेत्रमा देखेको छु। हाम्रो प्रार्थना छ। अनि बहिनी रिता बहिनी धेरैवटा बहिनी जस्तै र आउनेवाला भविष्यमा हुने गायन क्षेत्रमा, गीत क्षेत्र, सिङ्गिङ क्षेत्रमा करियर बनाउने, सिङ्गिङ क्षेत्रमा गाउँछु भन्ने इच्छा राख्नेको लागि बहिनी एउटा इन्सपाइरेसन हुनुपर्छ। र अहिलेको गानाले त्यो बाटो तयार गर्दै गरेको मैले देखेको छु। किप हार्ड वर्किङ, अझै राम्रोसँगले गाउनु। यो सिजन त एक समयमा सिद्धेर जान्छ तर बहिनीको गायन क्षेत्र सिद्धिनु हुँदैन, सकिनु हुँदैन। निरन्तर रूपमा यो आवाजबाट प्रभुको महिमा हेर्नुपर्छ। अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू। हुन्छ, सबै जजेसहरूलाई धन्यवाद दिन चाहन्छु कमेन्ट्सको लागि। यदि हजुरहरूलाई रिता विश्वजीको पर्फर्मेन्स मन परेमा हजुरले उहाँलाई भोट गर्न सक्नुहुनेछ। www.voiceofgloryusa.com मा गएर भारी मात्रामा भोट गरेर सहायता गर्न सक्नुहुनेछ। अब हामी अर्को कन्टेस्टेन्ट्सलाई बोलाउने पालो रहेको छ। म बोलाउन चाहन्छु ढिला नगरिकन नन अदर देन अनिल विश्वा। के थाहा तिमीलाई यो जिन्दगी के हो, छैन भरोसा भोलि के हुने हो, छैन भरोसा भोलि के हुने हो। के थाहा तिमीलाई यो जिन्दगी के हो, छैन भरोसा भोलि के हुने हो, छैन भरोसा भोलि के हुने हो। लाग्छ होला तिमीलाई यो जिन्दगी यसै उसै बिति गयो हुन्छ, लाग्छ होला
तिमीलाई यो जिन्दगी यसै उसै बिति गयो हुन्छ नसक्छ है सजिलो छ अजम्बरी जीवन पाउन यहाँ पनि राखिएको छ ओ नसक्छ है सजिलो छ अजम्बरी जीवन पाउन यहाँ पनि राखिएको छ के थाहा तिमीलाई यो जिन्दगी के हो छैन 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 भरोसा भोलि के हुने हो छैन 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 भरोसा भोलि के हुने हो आज नै हो तिम्रो लागि यो मौका सुरु गर्ने जीवनको यात्रा आज नै हो तिम्रो लागि यो मौका सुरु गर्ने जीवनको यात्रा अनन्तको आनन्द पाउन विश्वास गर प्रभु येशूलाई ओ पापको क्षमा पाउन अनन्तको आनन्द पाउन विश्वास गर प्रभु येशूलाई के थाहा तिमीलाई यो जिन्दगी के हो छैन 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 भरोसा भोलि के हुने हो छैन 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 भरोसा भोलि के हुने हो छैन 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 भरोसा भोलि के हुने हो Wow, wonderful performance अनिल जी हजुरको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो र यो समय हामी सुन्नेछौँ हाम्रो जजेसबाट र यो समय चाहिँ म पहिला जज जेम्सलाई दिन चाहन्छु भाइ अनिल भेरी गुड कङ्ग्रेचुलेसन्स भाइ टप 10 मा हुनुहुन्छ अहिले होइन तर आज चाहिँ भाइले गिभ अप गरेको जस्तो लाग्यो भाइ मलाई पर्फर्मेन्समा चाहिँ मेरो फ्रेङ्कली भन्दाखेरि भाइको त्यो जुन चाहिँ एउटा त्यो गीतमा डुबेर गाउने मान्छे भाइ हुनुहुन्छ है साह्रो मिठो प्रकारले यु रियली गेट इन्टु तपाईँ मात्रै डुब्नु हुन तर हामी सबैलाई डुबाउनु हुन्थ्यो है तर आज धेरै जग्गाहरूमा भाइको अलिकति प्र्याक्टिसमा मैले कमी पाएँ आई एम क्वाइट डिसपोइन्टेड भाइ तर ह्याभिङ सेड द्याट आई एम अ बिग फ्यान अफ यु भाइको लागि मेरो एक्सपेक्टेसन धेरै हाई छ तर भाइको यु हेभ टु रियली वर्क हार्ड भाइ अब यहाँ टप 10 सम्म आएर भाइले पर्फर्मेन्स भाइको इन्स्टेड अफ गोइङ अप तल जान थाल्यो भने चाहिँ आई थिङ्क हाम्रो भोइस अफ ग्लोरीको लक्ष्य नै एउटा होइन रिफाइन गर्नको निम्ति एउटा साँचो आराधकलाई खोज्नको निम्ति अनि भाइले आधी बाटोमा गिभ अप गर्नुहुन्न भाइ अनि यु हेभ टु वर्क हार्ड होइन मलाई थाहा भएन भाइ केही बिरामी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ तर आजको पर्फर्मेन्समा मलाई चाहिँ लागेन है धेरै करसमा भयो भर्समा भयो हरकतहरू किनभने भाइ योभन्दा 10 गुणा राम्रो गर्ने मान्छे है हाम्रो गेस्ट ज्यूहरूलाई सो जस्ट टु मेक क्लियर होइन तर भाइ यु हेभ टु वर्क हार्ड वी लभ यु भाइ एट द सेम टाइम यु हेभ टु रियली वर्क हार्ड है भाइलाई अर्को एपिसोडमा देख्यौँ भने आई वान्ट टु सी यु रियली अप राइट थ्याङ्क यू Thank you so much, Judge. र यो समय चाहिँ म जज राजलाई दिन चाहन्छु
भाइ अनिललाई अहिले साथमा देख्नु पाउनु र उसलाई केही दुई कुरा भन्न पाउनु अझै रमाइलो हुन्थ्यो। भाइ अनिलको अनुपस्थितिमा पनि हामीले भन्नुपर्ने अवस्थाहरू आएको छ। आई एम टोटली एग्री विथ पास्टर जेम्स। मैले पनि भाइ, किनभने भाइ टप 10 मा आउँदै गर्दाखेरि हामीले वी हेभ बिन जस्ट हियरिङ लट अफ गुड, अति राम्रो आवाजहरूमा भाइको यस्तो टेक्निकल गानाहरू हामीले सुन्दै सुनाइरहेको। तर आज चाहिँ इट लुक्स लाइक सो मच एक्जस्टेड, एकदमै थाकेको जस्तो लागिरहेको छ। हुनसक्छ आफ्नो ब्याकग्राउन्डमा केही परिस्थितिहरू भाइ भएर गइरहेको हो कि जस्तो पनि लाग्यो। यदि त्यस्तो हो भनेदेखिलाई वी आर भेरी सरी फर द्याट। र तर पनि स्टिल अब एज ए कम्पिटिसन भएको कारणले गर्दाखेरि हामी जजको कुर्सीमा बसेर हेर्दै गर्दाखेरि चाहिँ भाइको पछिल्लो समयको टप 12 को होइन टप 15 को भन्दा पनि आज चाहिँ अलिकति विक नै मैले पनि पाएँ। अनि लट अफ टाइम धेरै ठाउँमा एकदमै फ्ल्याट गरेको छ गानाहरू होइन, निकै फ्ल्याटहरू भएको छ। यस्तो चाहिँ हुँदैन थियो भाइको गाना सँगसँगै गानामा डुबेर गाउने जुन एउटा आदत हो, जुन डुबेर गाउने गानाले मागेको हरकत भाइको जीवनबाट एकदमै पछिल्लो समयको यसमा हामीले देख्दै आइरहेको थियौँ। तर आज एकदम हार्डली यु आर जस्ट डुइङ हार्डली, एकदमै गाह्रोसँगले भाइले गरेको मैले पाएँ। र त्यसो हुँदाखेरि भाइलाई मेरो पनि त्यही अनुरोध छ, भाइ हार्ने मान्छे होइन, भाइ अगाडि बढेर आफूलाई एकदमै सार्पन गरेर लाने भाइ हो। त्यसमा मलाई आशा छ भाइले आगामी राउन्डमा भाइले एकदमै अझै मेहनत गरेर आउनुहुनेछ र हामी भाइलाई अझै धेरै राम्रो एउटा भर्सेटाइल सिङ्गरको रूपमा इस्टाब्लिस भएको हेर्न चाहन्छौँ। हाम्रो प्रार्थना भाइको लागि छ र हाम्रो उत्साह पनि भाइको लागि छ। आज अलिकति कमजोरी भयो, द्याट्स फाइन, तर म चाहन्छु आगामी दिनमा अब यो राउन्डहरू चाहिँ एकदमै हार्डर हुँदै गइरहेको कारणले गर्दाखेरि सानो पनि मिस्टेक पनि भारी हुनसक्छ होइन। भाइहरूसँग भाइ बहिनीहरूसँग एकदमै टाइम छ, त्यसलाई 10 चोटि रेकर्ड गर्नुहोस्, तर रिफाइन गरेर एकदम पर्फेक्ट पठाउनुहोस्। तर यहाँ पठाइसके पछाडि चाहिँ देयर इज नो एनी एक्सक्युज। तपाईँको मिस्टेक भयो भने हामीले मिस्टेकै भन्नुपर्छ, राम्रो भयो भने हामी राम्रो भनेर उत्साह पनि गर्छौँ। त्यसमा भाइ अनिलको यो पालिको त्यस्तो राम्रो प्रस्तुति भएन। आगामी राउन्डमा जानुभयो भने हामी एकदमै अझै राम्रो आशा गर्छौँ। अल द बेस्ट, थ्याङ्क यू। थ्याङ्क यू सो मच जज। र यो समय चाहिँ म हाम्रो गेस्ट पास्टर भद्रलाई दिन चाहन्छु। धन्यवाद समयको लागि। अब भाइ यहाँ हुनुहुन्न, तर जजेसको निर्णय जति यो गर्नुभयो अनि आजको जति प्रेजेन्ट अनुसार आई थिङ्क वाट एभर द जज सेज इज फाइन होइन। तर स्टिल म भाइलाई अब के पनि भन्न चाहन्छु, यु आर नट द फेलर होइन। अब फेल अथवा डिस्करेज पनि नहुनुहोस्, तर अगाडि बढ्दै जानुहोस्। अनि जब आफै होपलेस भयो भने अघि जसले भने जस्तै कतिचोटि आफ्नो ब्याकग्राउन्डमा कतिवटा समस्याहरू होला, तर इफ यु फाइट इट यु विल बी द विनर होइन। अब त्यसलाई गिभ अप गर्नुभयो यु नेभर बी सक्सेस। अनि किप अन डुइङ। मेरोबाट यति नै छ। धेरै धन्यवाद आजको प्रेजेन्टेसनको लागि। थ्याङ्क यू सो मच पास्टर बा। र फेरि पनि अनिलजीलाई थ्याङ्क यू सो मच फर यर पर्फर्मेन्स भन्दै हाम्रो जतिजना पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले अगर अनिलजीलाई अर्को हप्ता पनि सेफ देख्न चाहनुहुन्छ भने www.voiceofgloryusa.com मा भारी मात्रामा भोट गर्न सक्नुहुन्छ। र त्यति भन्दै हामी हाम्रो अर्को पर्फर्मेन्सलाई हेर्नेछौँ र अर्को पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ रोशिका गजमेर। छोटी मिले अनंत अनंत जीवन
सकेला होइन मृत्यु पछि कहाँ जाने थाहा छ कि छैन तर प्रभुले तिमीलाई बोलाइरहेका छन् छाडियाऊ दुनियाँलाई भनिरहेका छन् संसारको थोका केही पनि होइन फर्किआऊ प्रभुमा तिमी संसारको थोका केही पनि होइन फर्किआऊ प्रभुमा तिमी पाउनेछौ तिमीले उनमा अनन्त अनन्त जीवन पाउनेछौ तिमीले उनमा अनन्त अनन्त जीवन संसारले तिमीलाई दुःख कष्ट दिन्छ तर कृष्ण शान्ति र अगापे प्रेम छ संसारले तिमीलाई दुःख कष्ट दिन्छ तर कृष्ण शान्ति र अगापे प्रेम छ कहिले नमर्ने जीवन मृत्यु पारी छ फर्किआऊ विश्वास गर त्यहाँ प्रवेश छ संसारको थोका केही पनि होइन फर्किआऊ प्रभुमा तिमी संसारको थोका केही पनि होइन फर्किआऊ प्रभुमा तिमी पाउनेछौ तिमीले उनमा अनन्त अनन्त जीवन पाउनेछौ तिमीले उनमा अनन्त अनन्त जीवन वाउ वाट अ माइन्ड ब्लोइङ पर्फर्मेन्स रसिकाजी हजुरको आज हजुरले एकदम दमदार पर्फर्मेन्स गर्नुभएको छ एन्ड यु अल्सो आर द बेस्ट पर्फर्मर अफ द विक फ्रम अर्लियर विक पहिलाको विकहरूमा हजुर बेस्ट पर्फर्मर पनि हुनुहुन्छ आउनुहोस् ढिला नगरिकन म जजेसहरूलाई कमेन्ट सोध्न चाहन्छु आजको हजुरको पर्फर्मेन्स उहाँहरूलाई कस्तो लाग्यो म यो समय दिन चाहन्छु पास्टर हाबिर रसाइलीज्यूलाई अब म पनि त्यस्तो मजाले जज गर्ने व्यक्ति चाहिँ होइन तर एक दुईवटा अब बहिनीलाई प्रभुले स्वर चाहिँ राम्रै दिनुभएको छ होइन त एनिवे केही वर्कआउटका कुरोहरू अहिले विशेष स्पेसल यहाँहरूको रेगुलर जजले दिनै हाल्नुहुन्छ तर बहिनीलाई प्रभुले दिनु चाहिँ भएको छ तर यसलाई अलिकति सिकेर अलिक राम्रोसँगले जानुभयो भने राम्रो हुन्छ एनिवे अब अलिक सानै पनि हुनुहुन्छ होला प्रभुले अझै तपाईँको त्यो गाउनको लागि शक्ति दिनुहुन्छ कि हाम्रो बिएनसिए प्रेसिडेन्टज्यूले भनेअनुसार नै अलिकति साह्रै कम्ती नसकेको जस्तो पनि भयो अनि मैले चाहिँ के फिल गरेँ भने त्यो रेन्ज नपुगेको कि तपाईँको त्यो अलिकति भोइस पनि स्विट नभएको हो कि जस्तो पनि लाग्यो एनिवे तर प्रभुले दिनु भएको छ अगाडि बढ्दै जानुहोस् तपाईँलाई अझै इम्प्रुभ गर्दै जाँदाखेरि हामीले एक दिन राम्रै सिङ्गर भनेर पक्कै पनि हेर्न पाउँछौँ सुन्न पाउँछौँ प्रभुले आशिष दिउँ यहाँलाई हुन्छ धन्यवाद पास्टर हाबिर रसाइलीज्यू म कमेन्ट्सको लागि फेरि पनि यो समय दिन चाहन्छु पास्टर जेम्स बस्नेत हजुरलाई रोसिकाको आजको पर्फर्मेन्स कस्तो लाग्यो बहिनी रोसिकालाई जयमसी बहिनीको आवाज हाम्रो पास्टरज्यूहरूले भन्नुभएको चाहिँ
यति मिठो बहिनीको आवाज छ है, स्पेसली बहिनीको जुन चाहिँ एउटा हस्की टाइपको भोइस छ है। अनि अस्तिको सोमा हाम्रो एलबी बराइलीज्यू आउनुभएको थियो, अनि उहाँले पनि बहिनीलाई एउटा राम्रो टिप्स दिनुभएको थियो है। जब एउटा हस्की टाइपको भोइस छ भने कतै कतै रेन्जहरू कोही कोही बेला अलिक मुस्किल भएको जस्तो हुन्छ है। अनि तर बहिनीले आई थिङ्क यु हेभ बिन डुइङ रियली गुड, अनि आई रियली एग्री विथ हाम्रो पास्टरज्यूहरूसित। तर अफकोर्स एउटा कुरो चाहिँ बहिनीको एउटा चाहिँ मैले जुन चाहिँ पहिलादेखि हाम्रो त्यो एपिसोडदेखि जुन चाहिँ बहिनीले एउटा हामीलाई एक्सपेक्टेसन दिनुभएको छ, बहिनीले त्यो एक्सपेक्टेसन चाहिँ हामीलाई कहिले डाउन गर्नुभएको छैन बहिनीले है। अनि स्पेसली बहिनी एउटा टप पर्फर्मर विक पनि हुनुभएको छ पहिला। सो बहिनी किप वर्किङ हार्ड है। अनि आज पनि अफकोर्स हाम्रो हाबिलज्यूले भन्नुभएको चाहिँ कता कता अलिकति साह्रो परेको जस्तो सुनियो बहिनी है। तर आई थिङ्क एउटा बहिनीको जुन चाहिँ त्यो एउटा आवाज पनि छ, त्यसले गर्दा पनि अलिकति बहिनीलाई डाउन साइड हुन्छ। तर बहिनीको यु डोन्ट हेभ टु चेन्ज एनिथिङ बहिनी, स्पेसली हाम्रो बहिनीको जुन चाहिँ आवाज छ होइन, इट्स रियली ब्युटिफुल। अनि हाम्रो पास्टरज्यूहरूले भन्नुभएको एउटा अलिकति सुनिदिनुहोस् बहिनीले पनि है। अनि आई एम स्योर बहिनी यु विल डु भेरी गुड इन फ्युचर। कङ्ग्रेचुलेसन्स बहिनी, थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू सो मच पास्टर जेम्स बस्नेतज्यू। म यो समय दिन चाहन्छु पास्टर राजु रामदामज्यूलाई। बहिनी रसिकालाई देखेर खुसी लाग्यो। बहिनी रसिका युआर वान अफ माई फेभरेट सिङ्गर। अनि बहिनीको अहिलेसम्म गीतहरू गाउँदै गर्दाखेरि मैले अगाडिको टाइममा नि मैले भनेको थिएँ सायद इन नियर फ्युचर हामी साङ्गीतिक क्षेत्रमा कतिवटा कोलाबोरेसनहरू पनि हामी गर्न गर्छौँ भनेको थिएँ। र एकदमै बहिनी त्यसो भन्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले त्यत्रो भन्दै गर्दाखेरि चाहिँ के पनि आशा गरिरहेको हुन्छु भन्दाखेरि युआर ब्राइट सिङ्गर, एकदमै एउटा ब्राइट साइडमा भएको सिङ्गर हो। र अनि त्यो ठुलो एक्सपेक्टेसन भएर हो नि त, ठुलो एक्सपेक्टेसन भएर हो। र तपाईँलाई त्यो एक्सपेक्टेसन अलिक हाई हुँदाखेरि चाहिँ नि अलिकति 10मा 9.5 भयो भने पनि कता कता खल्लो जस्तो हुँदो रहेछ क्या त। अनि त्यस्तो मात्रै भएको आज अलिकति, बट युआर स्टिल गुड। र आज पनि एकदमै राम्रो सुनिएको छ। अनि बहिनीबाट हामीले एक्सपेक्टेसन एकदमै धेरै राखेको कारणले गर्दाखेरि अनि त्यो एक्सपेक्टेसनमा अलिकति तल जाँदाखेरि पनि हामीलाई अलिकति नरमाइलो खल्लो लाग्दछ। अरे यस्तो राम्रो गाउने बहिनी आज के भयो भन्ने जस्तो त्यो हुँदो रहेछ, विच इज गुड साइड अफ यु। र यसलाई हामीले नेगेटिभली कहिले पनि हेर्नु हुँदैन होइन, किनभने हामी चाहन्छौँ तिमीले एकदमै प्रगति गरेको होइन, अर्को पर्फर्मेन्स एकदमै राम्रो भएर हेर्न चाहन्छौँ। र आजको गीतको कुरामा हेर्दाखेरिदेखि अफकोर्स हाम्रो गेस्ट जजहरूले पनि यो कुरालाई एकदमै न्याय गरेर उहाँले भन्नुभएको छ कि अलिकति बहिनी चाहिँ धेरै तल हेरेर भन्दा पनि दर्शक श्रोतामा हेरेर होइन। अहिले पो हामी त्यहाँ गाउँदा पो कोठामा एक्लै गाएर रेकर्ड गरेको होला, तर यहाँ गर्दा त सबैले हेरिरहेको हुन्छौँ। भोलि गएर धेरैवटा हजारौँ दर्शकको अगाडि स्टेजमा गाउनुपर्ने हुन्छ, त्यतिखेर त्यो खालको बानीहरू हामीले हटाउँदै गएर अलिकति होइन फेस टु फेस सोझो हेरेर हामीले गाउन सक्यौँ भनेदेखिलाई त्यो एउटा गाउने मान्छेको एउटा राम्रो प्रस्तुतिकरण पनि हो। त्यसलाई बहिनीले एउटा सुधार्ने क्षेत्रमा लियो भनेदेखि अझै राम्रो हुन्छ जस्तो। र आजको गीतमा म एकदमै एग्री छु हाम्रो अन्य जजहरूसँग। आजको गीतमा बहिनीले आफ्नो खुबी खुलेर देखाउन नसकेको हो कि जस्तो मैले महसुस गरेँ। डजन्ट मिन द्याट यसको मतलब यो होइन कि बहिनीसँग त्यो कला छैन भन्ने होइन, तर आजको गीतमा चाहिँ बहिनी अलिकति आफ्नो कला देखाउन नसकेको हो कि जस्तो भन्ने चाहिँ मैले महसुस गरेँ। किनभने हिजोको गीतहरूमा यति राम्रो भनेको त्यसै बहिनी के अरे पर्फर्मेन्स अफ द डे भएको होइन नि त, पर्फर्मेन्स अफ द विक भएको होइन। त्यसले गर्दाखेरि त्यो खुबी चाहिँ आज अलिकति कहाँ हराएको हो कि जस्तो लाग्यो। यो अल्सो लुक्स लाइक रियल एक्जस्ट अलिकति थाकेको आवाज जस्तो लाग्यो मलाई पनि होइन। अनि सँगसँगै गीत आफै पनि अलिकति बहिनीलाईको स्वरभन्दा अलिकति माथि गएको हो कि भन्ने जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि एक दुईवटा ठाउँमा बहिनीको ब्रिथिङ प्रब्लम भइरहेको थियो। जस्तै एक ठाउँमा एकदम राम्रो छर्लङ्गै छुट्न सक्ने, बहिनीले पछि गएर हेर्दा पनि आफै थाहा पाउँछु त्यो पाउने छौ तिमीले अनन्त जीवन भनेको ठाउँमा त्यो एकदमै त्यो पुरा सस्टेन लिन नसके नि बिचमा सास फेर्नु पर्यो होइन। त्यस्तो चाहिँ कतिचोटि अब यु गाइज आर इस्टाब्लिस सिङ्गर, म चाहिँ के भन्छ अहिले टप 10 भएको इस्टाब्लिस सिङ्गर भइसकेको छ है यहाँनिर। अब यस्ता साना साना कुराहरूमा चाहिँ हामी अलिकति वर्कआउट गर्नु पऱ्यो क्या त।
अब अझै राम्रो गर्दै जानु, अर्को पालि एकदमै अझै योभन्दा राम्रो सुन्न चाहन्छु र आफूसँग भएको बेस्ट कुरालाई नलुकाइकन एकदम मजाले कोसिस गर्नु, मेहनत गर्नु र युल बी द बेस्ट। ओके, थ्याङ्क यू। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु हजुरको कमेन्ट्स अनि सजेसन्सको लागि। यदि हजुरहरूलाई रोसिका गजमेको पर्फर्मेन्स मन परेमा हजुरहरूले सहायता गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट्समा गएर www.voiceofgloryyusa.com मा गएर भारी मात्रामा उहाँलाई भोट गरेर हजुरले सहायता गर्न सक्नुहुनेछ। म यस्तो कन्टेस्टेन्ट्सलाई बोलाउन गइराखेको छु जो बेस्ट पर्फर्मर अफ द विक पहिला भइसक्नु भएको छ, साथै भोइस अफ ग्लोरी सिजन 2 को वान अफ द यङ्गेस्ट कन्टेस्टेन्ट्स। हि इज नन अदर देन उहाँ हुनुहुन्छ पवन राई। बोकी आत्मिकी हात हाती मण्डली अब तिमी हो तयार क्रिसको शान्ति र सामर्थ्यमा तिमी बलियो हुँदैछ त्यही शक्ति र सामर्थ्य पाउन येशूको नजिक त्यही शक्ति र सामर्थ्य पाउन येशूको नजिक मैदानमा छैनौँ हामी, युद्धभूमिमा छौँ। लडाइँ होइन यो शरीरको, आत्मिक युद्धमा छौँ। शत्रुलाई कमजोर सम्झी येशूको शक्तिमा तिमी बढ्दै जा। शत्रुलाई कमजोर नसम्झी येशूको शक्तिमा तिमी बढ्दै जा। सत्यताले कम्मर कसी धार्मिकताको नमुना भई विलापको सुसमाचार बोकेर विश्वासमा बलियो भई मुक्तिको टोपा लगाई आत्माको तलवार वचन लिएर। सत्यताले कम्मर कसी धार्मिकताको नमुना भई विलापको सुसमाचार बोकेर विश्वासमा बलियो भई मुक्तिको टोपा लगाई आत्माको तलवार वचन लिएर। शत्रुका सबै अग्निबाणहरू निभाउन तिमी अब खडा हो। बोकी आत्मिकी हात हतियार मण्डली अब तिमी हो तयार क्रिसको शक्ति र सामर्थ्य
मन पाउन यसुको नजिक यसुको नजिक जय मसीह Wow, Pawan Bhai, you did a really great job and thank you so much for your performance. Let's hear from judges. र यो समय चाहिँ म जज राजुलाई दिन चाहन्छु. हाई पावन जय मसीह कता हो भाइ हो जय मसीह अर्को देखियो त आज त केस काटेर हिरो भएर आएको रहेछ भाइ अनि थ्याङ्क यू भाइ पनि मेरो वान अफ द फेभरेट हो भाइको भोकलको जुन बेस पार्ट छ नि आई रियली लाइक द्याट अनि यस्तो बेस पार्ट चाहिँ सबैको हुँदैन क्या त कतिजनाले चाहेर पनि जुन बेस पार्ट अनि त्यसमा पनि त्यो हस्किनेस जुन छ आई रियली लाइक द्याट र आजको गानाको कुराकानी गर्दाखेरि चाहिँ हामीले अस्तिको समयमा पनि भाइलाई हामीले कति कुराहरू भनेका थियौँ त्यो कुराहरूलाई जुन सजेस्टहरू गरेको थियौँ त्यो कुरालाई एकदमै भाइले मनन गरेर आजको प्रस्तुतिमा निकै ध्यान दिएको कुराहरू मैले पाएँ र आई एम रियली जस्ट ह्याप्पी टु सी योर प्रोग्रेस भाइले जुन गीतमा जुन डुबेर आफ्नो प्रस्तुति दिनुहुन्छ गीतलाई जब आफूले आनन्द लिन्छ नि तब अरू सुन्नेले पनि आनन्द लिन्छ क्या त हामी गीत चाहिँ प्रायः अर्काको लागि गाउने होइन तर आफ्नो लागि हो पहिलो हुन्छ जुन कुरोले हाम्रो हृदय छुन्छ जुन प्रस्तुतिले त्यसले अरूको हृदय पनि छुन्छ अनि त्यो खालको एउटा जुन डुबेर भाइले गाउँछ त्यो चाहिँ एउटा राम्रो सिङ्गरको एउटा चिन्ह हो त्यो चाहिँ होइन राम्रो सिङ्गरको चिन्ह भनेर भन्न चाहन्छु युआर गिफ्टेड सिङ्गर र म भन्न चाहन्छु युआर अलरेडी इस्टाब्लिस धेरैको मनमा बसिसकेको छ अब त्यो कुराहरूलाई चाहिँ मध्यनजर राख्दै अगाडि बढ्दै जाऊ मेरो अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद हजुरको सुझावको लागि लिनेछु अर्को पालि Thank you so much, Judge Lai. र यो समय चाहिँ म जज जेम्सलाई दिन चाहन्छु. पवन भाइ जय मसीह जय मसीह भाइ त्यही त भाइ आज आई एम ह्याप्पी किनभने भाइको एउटा गिफ्ट जुन चाहिँ छ प्लस हरकतहरू भाइको जुन चाहिँ गर्नुहुन्छ आई एम रियली बिग फ्यान है स्पेसली भाइले जब त्यो खोलेर गाउनुहुन्छ नि त्यो जुन चाहिँ एउटा भाइको एउटा त्यो पन्च छ भोइसमा है त्यो सुनिन्छ तर आज मैले त्यो एउटा जग्गामा मात्रै सुने भाइको अनि आई थिङ्क इट रियली हेल्प्स भाइ त्यो एउटा ओपन अप गरेर होइन प्लस म्युजिक पठाउनुभन्दा अगाडि आई थिङ्क यु हेभ टु लिसन टु इट भाइ अनि भाइको भोटिङको क्याम्पेनहरू धेरै देखेको छु है सो भाइ आई डोन्ट नो भोटिङले भाइलाई बचाउने हो कि हो होइन थाहा छैन तर भाइ आई थिङ्क इफ आई सी यु नेक्स्ट टाइम भाइले त्यो कुराहरूमा चाहिँ एकछिन ध्यान दिनुपर्ने हो परमेश्वरको दिनुभएको वरदानलाई हामी जज गर्न त बसेको होइनौँ होइन तर एउटा कम्पिटिसन भएको कारणले गर्दाखेरि वी हेभ टु बी फेयर होइन अघि हाम्रो अनिल भाइलाई पनि निकै हार्स भयो शब्दहरू तर आइम लाइक दिस इज कम्पिटिसन भाइ सो भाइहरू पनि यहाँनिर त्यही सिक्नको लागि या त केही गर्नको लागि केही हुनको लागि आउनुभएको छ सो यु रियली हेभ टु टेक अल दिस थिङ्स भेरी सिरियसली ल we really love you भाइ अनि we love everybody होइन क्रिसको प्रेमद्वारा तर हामी केही सिक्नु चाहन्छौँ केही गर्नु चाहन्छौँ भने आई थिङ्क वी हेभ टु रियली वर्क हार्ड एन्ड लिसन टु इट है सो पवन भाइ यु आर भेरी गुड सो नेक्स्ट टाइम आई वान्ट टु सी यु अगेन राम्रोसितले है भाइ थ्याङ्क यू Thank you so much, Judge. र यो समय चाहिँ म हाम्रो गेस्ट पास्टर भद्रलाई दिन चाहन्छु. हुन्छ जय मसीह पवन भाइ विशेष भने त्यस्तो धेरै छैन जजेसहरूले भनिसक्नुभयो ओभरअल अब सबैभन्दा ठुलो कुरा त्यो करेक्सनलाई तपाईँले पोजिटिभ तरिकाले लिएर नेक्स्ट स्टेपमा जानुभयो भने तपाईँको लागि अझै मोर सक्सेस मोर फ्रुटफुल्ली जान सक्नुहुन्छ किनभने यो करेक्सन आई थिङ्क अल द जजेस तपाईँलाई जुन करेक्सन सजेसन दिएको छ इट्स नट फर यर ब्याड इन्टेन्सनको लागि होइन गुड इन्टेन्सनको लागि यो गरेको छ होइन किप अप डुइङ अनि अझै अगाडि बढ्दै जानुहोस् नेक्स्ट टाइम वी गोना सी यु थ्याङ्क यू Thank you so much, Pastor Bob, for your comments too. र हजुरहरूले पावन भाइलाई टप 5 मा देख्नु चाहनुहुन्छ भने उहाँलाई भोट गर्नुहोस् www.voiceofgloryyusa.com मा र अब हामी अर्को प्रस्तुतिलाई हेर्नेछौँ र त्यो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उषा राय.
एकदमै मिठो स्वरमा गाउनु भएको छ उषाराज्यू हजुरले। म जजेसहरूलाई कमेन्ट सोध्न चाहन्छु, तर जजेसहरूलाई कमेन्ट सोध्नुभन्दा अगाडि म हजुरलाई सोध्न चाहेँ, आज हजुरलाई कस्तो महसुस भइराखेको छ? चिनी लागिरहेछ, डर पनि लागिरहेछ। हजुर डराउनु पर्दैन, किनभने हजुरले एकदमै दमदार पर्फर्मेन्स दिनुभएको छ आज। म कमेन्ट सोध्न चाहन्छु, यो कमेन्टको समय पास्टर जेम्स बस्नेज्यूलाई। उषा सिस्टरलाई जय मसी। आजको पर्फर्मेन्स तपाईँले कसरी प्र्याक्टिस गर्नुभएको थियो मलाई चाहिँ थाहा भएन होइन, तर यति मिठो गाउनुभयो मिठो गाउनुभयो तपाईँले। स्पेसली तपाईँको त्यो हरकतहरू जुन चाहिँ छ पहिलादेखि हामीले एउटा नोटिस गरिरहेको थियौँ है, तपाईँ जुन चाहिँ त्यो एउटा हाई पिचहरू पनि यति मिठो प्रकारले तपाईँले लिनुहुन्छ। मलाई भन्नु केही छैन, आई रियली इन्जोयड आजको मलाई पर्फर्मेन्स। तपाईँको गाना सेलेक्सन एकदमै मन पर्यो। हुन्छ, थ्याङ्क यू सो मच पास्टर जेम्स बस्नेज्यू। अनि यो समय पास्टर राजु रामदामज्यूलाई। हाम्रो उषाजीलाई अझै र उहाँको तपाईँको प्रगति देखेर एकदम खुसी लागेर आउँछ। तपाईँ एकचोटि झन्डै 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 के भइसकेको आएको थियो, तर पनि युआर ब्याक। तर तपाईँ ब्याक मात्रै हुनु भएन, तर ब्याक हुनुभएको प्रुफ पनि गर्नुभयो तपाईँले। वाइ युआर ब्याक, त वर्ल्ड कप एन्ट्रीबाट प्रवेश गरेर पनि यतिको राम्रो प्रगति गर्नु भनेको तपाईँले त्यो मनमा त्यो राखेको छ, एउटा इक बोकेको भन्छ नि त्यो, नाउ आई हेभ टु डु बेटर भनेर, त्यो कुरा चाहिँ अहिले तपाईँले प्रुभ गरेर देखाउनु भएको छ। र यो प्रुभ गर्दै गर्दा चाहिँ म अरूलाई पनि यसो रिमाइन्ड गराउन चाहन्छु होइन, वर्ल्ड कपबाट आउनुभएका निकै भारी हुनुभएको छ अहिले, त्यसलाई फेरि रियली हेभ टु थिङ्क अबाउट द्याट। र त्यसलाई फेरि उहाँले तपाईँले एकदमै राम्रो आज निभाउनु। पहिलो कुरो त तपाईँले गीत सेलेक्सन राम्रो गर्नुभएछ क्या, आफ्नो भोकल आफ्नो यसमा मिल्ने टाइपको होइन, तपाईँले राम्रोसँगले निभाउनु भयो क्या त। यो यसो गर्दै गर्दाखेरि तपाईँ एउटा कुशल एउटा गाउन सक्ने एउटा क्वालिटी भएको गाउने व्यक्ति हो भन्ने कुरो तपाईँले आफै प्रमाणित गर्नुभएको छ। र त्यसलाई फेरि म सबैलाई त्यो इन्करेज गर्न चाहन्छु, तपाईँहरूसँग यो जुन तरिकाको अहिले प्लेटफर्म पाउनु भएको छ नि, यसलाई धेरैभन्दा धेरै सदुपयोग गर्नुहोस्, यसलाई धेरै युज गर्नुहोस्। अनि तपाईँ यसमा राम्रो पक्ष के छ भने यसमा चाहिँ अहिले हामी 1% अनलाइनमा भए तापनि अनलाइनमा एउटा राम्रो पक्ष चाहिँ के छ भनेदेखिलाई तपाईँले यु क्यान रेकर्ड 10 times 12 times त्यसलाई होइन, अनलेस एन्ड अन्टिल यु जस्ट फाइन्ड युर सेल्फ इट्स गुड पर्फेक्ट। अनि त्यस पछाडि गर्नुहोस् होइन। त्यसलाई फेरि तपाईँले जुन तरिकाले मेहनत गर्नुभयो, मेहनत सँगसँगै तपाईँले यसलाई गर्नुभयो, तपाईँकोमा पनि म्युजिक चाहिँ अलिकति धेरै भएको नि हो, तर तपाईँको आवाज जुन निकाल्नु भयो नि त्यसले थिचेर लग्यो क्या, त्यसलाई थिचेर लग्यो र त्यसले हामीले राम्रोसँगले सुन्न सक्यौँ। र आजको यसमा मलाई मन परेको भएको चाहिँ तपाईँले जुन एउटा सस्टेन नोट्सहरू राख्नुभयो, त्यो सस्टेन नोट्सहरू एकदम राम्रो लाग्यो होइन। धेरैजनाले त्यो गायनमा प्र्याक्टिस नहुँदाखेरि चाहिँ सस्टेन नोट राख्न सकिँदैन, सास यो भइहाल्छ होइन, सास भइहाल्छ, सास फेर्नु परिहाल्छ। तर यो प्र्याक्टिसलाई देखाउँछ यसले। जब हामीले सस्टेन नोट्सहरूलाई त्यसको बिटसम्म दिएर अप टु बिटसम्म हामीले राख्न सक्छौँ, यसले चाहिँ के देखाउँछ भने युआर डुइङ रियली हार्ड वर्किङ, त्यसले प्र्याक्टिसहरू देखाउँछ यहाँनिर। त्यसको लागि चाहिँ एकदमै अल द बेस्ट भन्न चाहन्छु। आगामी दिनमा अझै राम्रो राम्रो गाउँदै जानुहोस्, राम्रो गर्दै जानुहोस्। हाम्रो लागि मात्रै होइन, तपाईँले धेरैको लागि गाउनुपर्छ। अब अल द बेस्ट, थ्याङ्क यू। धन्यवाद पास्टर राजु रामदामज्यू। पास्टर भद्र राई, हजुरलाई आज उषा राईज्यूको पर्फर्मेन्स कस्तो लाग्यो? त जय मसी छ उषा बहिनीलाई। धेरै राम्रो प्रेजेन्टेसन जजेसहरूले कमेन्ट गरिसक्नु भयो। अनि हाम्रो पास्टर जेम्सले भने जस्तै तपाईँ उठेर अझै गर्नुभयो भने तपाईँले, किनभने इट्स मोर लाइक प्रेजेन्टेसन इज भेरी इम्पोर्टेन्ट होइन। हाम्रो एक्सनहरू अब भोलिको दिनमा धेरैजनाको अगाडि गर्दाखेरि तल खुट्टादेखि माथिमा एज अ नट अ जज, एज अ अडियन्सबाट मैले अब हेर्दाखेरि पनि होइन, ऊ तल खुट्टादेखि माथिसम्म नै हाउ दे प्रेजेन्ट्स, द्याट्स अ भेरी इम्पोर्टेन्ट। अनि त्यो अझै राम्रो छ। अनि क्लियरली वर्डिङहरूलाई तपाईँले क्लियरली भनिदिनु भयो। अघि पास्टर राजुले भने जस्तै म्युजिक ठुलो त भए तापनि तपाईँको त्यो वर्डिङहरू क्लियरली अलिक लाउडली भएको कारणले गर्दाखेरि राम्रो तरिकाले सुनियो। अनि अल द बेस्ट, किप अप डुइङ, थ्याङ्क यू। थ्याङ्क यू सो मच पास्टर भद्र राईज्यू। म यो समय दिन चाहन्छु पास्टर हाबिब रसाइलीज्यूलाई। आज उषा राईज्यूको पर्फर्मेन्स हजुरलाई कस्तो लाग्यो? उषा बहिनी जय मसी। धेरै धन्यवाद हजुरको एकदमै राम्रो प्रस्तुतिको लागि। अहिलेसम्म 5 जनाले गाएकोमा सुरुमा बहिनी रिताले एकदमै सुने खालको गाउनु भएको थियो, खुसी लाग्यो। र अहिले 5औं नम्बरमा हजुरले एकदमै राम्रो
हृदय छुने खालकै गाउनु भयो। पहिलो कुरो त तपाईँले गीत आफ्नो भोइसमा स्विट हुने चुन्नुभयो, एकदमै राम्रो छ। बिचमा कतिवटा कुरो वर्कआउट गर्दै लाने पर्ने कुरोहरू त त्यो अब सिङ्गरले गरिहाल्नुहुन्छ होइन। अनि तपाईँ एकदमै डुबेरै गाउनु हुँदो रहेछ। त्यसो तपाईँको गायकीलाई हेर्दै जाँदाखेरि त्यो फिल गरेर है, गीतलाई फिल गरेर गाउने व्यक्तिले अरूलाई पनि के भने एउटा आनन्द दिन्छ। सो आई इन्जोय इट, एकदमै मैले इन्जोय गरेँ। तपाईँ पनि माथि नै पुग्नुहुन्छ। तपाईँको पनि एउटा गायनको क्षेत्र चाहिँ मैले राम्रै देखेको छु। किप इट अप। प्रभुले यहाँलाई अझै धेरै धेरै हजारौंको बिचमा गाउने बनाएको होस् अनि तपाईँ एउटा प्रभुको महिमा गर्ने सिङ्गर भएर तपाईँ अगाडि बढ्नुहोस्। हाम्रो एकदम यो शुभकामना छ। प्रभुले आशिष दिउन्। थ्याङ्क यू सो मच जजेस। साथै गेस्टहरूलाई धन्यवाद दिन चाहन्छु हजुरको कमेन्ट्स अनि इन्करेजमेन्टको लागि। आज आउनुहुने नयाँ गेस्टलाई म उषा राईज्यूको विषयमा केही भन्न चाहेँ है त। उषा राईज्यू एकचोटि भोइस अफ ग्लोरी सिजन 2 बाट बाहिरिनु भएको थियो अनि वाइल्ड कार्ड इन्ट्रीबाट उहाँ भित्रिनु भएको छ अहिले। सिन्स देन सी हेज बिन डुइङ अ फ्याबुलस जब। एकदमै राम्रो काम गरिराख्नु भएको छ। किप डुइङ वाट यु आर डुइङ। थ्याङ्क यू भेरी मच। यदि हजुरहरूलाई उषा राईको पर्फर्मेन्स मन परेमा हजुरले भोट गर्न सक्नुहुनेछ। www.voiceofgloryusa.com मा गएर भारी मात्रामा भोट गरेर उषा राईज्यूलाई सहायता गरिदिनु होला। Thank you so much judges and special guest for your comments. आजलाई भने हामीले 5 वटा प्रस्तुतिलाई हेरेका छौं र भोलि हामी रहलका 5 प्रस्तुतिलाई हेर्ने छौं भने आज हाम्रो जुन गेस्ट हुनुहुन्छ BNM को प्रेसिडेन्ट पास्टर हाबिल रसाइली र BNCA को प्रेसिडेन्ट पास्टर भद्र राई, उहाँहरूलाई धन्यवाद चढाउँदै हामीसँग भोलि पनि उहाँहरू जोडिनु हुनेछ। हामी यो एपिसोडको अन्तिम मोडमा आइसकेका छौं। अघिल्लो हप्ताको पर्फर्मेन्स अनुसार अनि जजेसको स्कोर साथै दर्शकको भोटद्वारा टप 7 लाई हामीले पाइसकेका छौं। प्रतीक्षा गर्नुहोला। हामी भोलि त्यो रिजल्टका साथ अनि रिमेनिङ पर्फर्मेन्सका साथ हजुरको माझमा आउने बाचा गर्दै बिदा हुन चाहन्छौं। जय मसीह। जय मसीह। महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मन, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो भोइस अफ ग्लोरी, भोइस अफ ग्लोरी।